घुमाएर सोद्धाखेरि प्रश्न सेम छ, मात्र हामी कन्फ्युज कहाँनिर हुन्छ। ल सुन त, यसमा के भनेछ स्थिर अवस्थामा, त स्थिर अवस्थाको पहिला हामी हिसाब गर्ने, त्यसपछि अर्को गर्ने। अब स्थिर अवस्थामा भनिदिन्छ एउटा पिण्डलाई 2 गुना गर्दा अथवा दुवै पिण्डलाई 2 गुना गर्दा अथवा दूरीलाई आधा गर्दा त त्यो के हुँदो रहेछ त पहिला हामीलाई स्थिरबाट जान्नु पर्यो हैन। स्थिर अवस्थामा के छ, न्युटनको विश्वव्यापी नियम अनुसार फर्स्टमा हेर त, ए वस्तुको पिण्ड हामी m1 केजी लियौं, बी वस्तुको पिण्ड हामी m2 केजी लियौं, त्यसपछि ती वस्तु बीचको दूरी d मिटर तथा त्योमा उत्पन्न हुने गुरुत्वाकर्षण बल F न्युटन छ। अब न्युटनको विश्वव्यापी नियम अनुसार के भनेछ, अब दुई वस्तुको पिण्डहरूको गुणनफलसँग के हुन्छ रे, समानुपातिक हुन्छ। ल m1 * m2 समानुपातिक इक्वेसन 1। अब त्यो वस्तु बीचको के हुन्छ, बीचको मानुपातिक त 1/d² छ। दुवै इक्वेसनलाई मर्ज गर्दाखेरि हाम्रो के भयो, दुवै इक्वेसनलाई मर्ज गर्दाखेरि डाइरेक्टली प्रोपोर्शनल 1/d² इन्टु m1 इन्टु m2 यति थियो। त्यसपछि हामी के लेख्यौं यसलाई, F = मानौ यहाँनिर गर्दा F = हैन रे, F डाइरेक्टली प्रोपोर्शनल। अब के गर्ने, यसलाई m1 m2 माथि गयो, त्यसपछि d²। अब यो हटाउनको लागि हामीलाई एउटा कन्स्ट्यान्स थप्नु पर्छ। त्यो कन्स्ट्यान्स के हो रे, ठुलो जी m1 m2/d²। अब यही त हाम्रो प्रुभ गर्नु थियो, त प्रुभड भयो। ल अब प्रुभड हुँदाखेरि के हुन्छ रे, अप्रुभड। यो त भयो सिम्पल तरिकाको, सिम्पल खाले थियो। भनिदिन्छ दूरीलाई स्थिर राख्दा, देख दूरीलाई चेन्ज नगर्ने भनिरहेछ। दूरीलाई यदि मान अर्को क्वेशन छ, दूरीलाई स्थिर राख्दा, यहाँनिर अब स्थिर अवस्थामा यस्तो थियो। अब यहाँ के भनिदिन्छ, दूरीलाई स्थिर राख्दा, दूरीलाई स्थिर राख्दा, दूरीलाई स्थिर राख्दा पिण्डलाई 2 गुना बढाउँदा, पिण्डलाई 2 गुना बढाउँदा, 2 गुना बढाउँदा, 2 गुना बढाउँदा, ल 2 गुना बढाउँदाखेरि के हुन्छ, हाम्रो फोर्स कति हुन्छ भनिरहेछ हैन। त देख स्थिर राख्नलाई भनेछ त d लाई स्थिर राख्यो, पिण्डलाई के गुना 2 गुना बढाउँदा दुवै पिण्डलाई भनेछ त 2 गुना, ठीक छ। 2 2 इन्टु गर्यो हैन, त यहाँ 2 गरिदिने। त्यसपछि m कहाँ छ, हाम्रो 2 छ, त यहाँनिर हाम्रो 2 लेखिदिने, m निर के लेखिदिने रे 2, मात्र सबै चीज त्यही छ। अब फोर्समा के हुन्छ, यहाँनिर त 2 हुन्छ, यहाँनिर त 2 हुन्छ। अब 2 2 कति भयो हाम्रो, यहाँनिर पनि 2 हो, डाइरेक्ट 4 लेख्दा त मिल्छ नि। यहाँनिर के भयो 4, 2 2 के हुन्छ, 2 2 4, मतलब 4 m1 m2 यति गर्न मिल्छ। ल मजाले मिल्यो। यहाँ कति गर्न मिल्यो, 4। यहाँ अब देख m1 यहाँ त 4 गर्न मिल्छ, मजाले मिल्छ। अब देख त फर्स्टमा हाम्रो f थियो, f त यो f छ, अब यो पनि f हो। अब देख यो त फर्स्टमा हाम्रो यो त f हाम्रो के थियो, यो पहिला हाम्रो f के थियो, F = ठुलो g इन्टु m1 m2/d²। अब d छ, फर्स्टमा हाम्रो के थियो, यो f1 थियो हैन, त यो नयाँ आयो f4, त f4 लाई यो f2 गर्न मिल्छ। ल अब f2 गर्दाखेरि हाम्रो f2 यो चलिरहेछ 4 गर्दाखेरि, ल f2 भयो। त अब यसलाई यहाँ न प्रमाणित गर्ने, कहाँनिर प्रमाणित गर्ने, f2। अब यो 4 छ, 4 लाई 4 यता इन्टु गरिदिने, फर्स्टमा ठुलो g m1 m2/d²। अब हेर त यहाँदेखि हाम्रो f1 को फर्मुला छ, मजाले छ। त अब f2 = 4f1 यति हुन्छ, प्रमाणित, प्रुभड। ल अब अर्को क्वेशन, ल यो त भयो हाम्रो के रे गुणनफल बढाउँदाखेरि यस्तो भइरहेको थियो। अब अर्को क्वेशन यसैमा के भनिदिन्छ, दूरीलाई आधा गर्दा, त गुणनफललाई केही नगर्ने, दूरीलाई आधा गर्नु छ। ल एकछिन स्क्रिनशट लेउ त।
अब आऊ त यहाँ ल अब दूरीलाई भनिरहेछ आधा गर्नको लागि के भन्यो के भनेछ पिण्डलाई स्थिर राख्दा पिण्डलाई न चेन्ज गर्ने यहाँनिर के गरिदिने दूरीलाई आधा गर्ने पिण्डलाई स्थिर राख्दा पिण्डलाई स्थिर राख्दा दूरीलाई आधा गर्दा ठिक छ दूरीलाई आधा गर्दा अब गर्दा गुरुत्वाकर्षण बल कति हुन्छ त देख पिण्डलाई स्थिर राख्नलाई भनेछ त पिण्डलाई स्थिर राखिदिने ल पिण्ड स्थिर हो यसमा केही बदलाव आएन ल पिण्ड स्थिर दूरीलाई आधा गर्ने त दूरीलाई आधा यसमा त पनि पिण्ड बदलाव आएन सेम भाषा त्यही लेख्ने दूरीलाई मात्र के गरिदिने आधा गरिदिने ल दूरी आधा छ अब आधा भयो ठीक छ त दूरी आधा हुँदाखेरि अब सेम त्यही छ यहाँनिर के गरिदिने सेम त्यही मात्र 2 लाई हटाइदिने अब दूरीलाई आधा गरेछ त यस दूरी छ नि त दूरीलाई अलिकति के चेन्ज गर्नुपर्छ यहाँनिर अब दूरीलाई आधा गरेछु त f डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल 1 बाई d छ d लाई आधा गरेको होल स्क्वायर ठीक छ यति गर्दा फरक परेन ल अब f इक्वल टु डाइरेक्ट इन्भर्सली प्रोपोर्सनल 1 बाई d स्क्वायर बाई 4 d स्क्वायर बाई 4 छ मजाले भयो त d स्क्वायर 4 कहाँ छ त यहाँनिर अलिकति के चेन्ज गर्नु छ मात्र यो 4 लाई मेटाइदिने ठीक छ अब d स्क्वायर 4 गर्दाखेरि d स्क्वायर 4 यति त भयो अब यसलाई योसँग देख अब बाईमा यो पनि हो त यसलाई फेरि माथि इन्टु गरिदिने माथि इन्टु गर्दा यही आउँछ कि आउँदैन यो देख 3 वटा हुन्छ भने देख थर्ड लाई यहाँ इन्टु गर्ने फोर्थ लाई यहाँ इन्टु गर्ने यदि 4 वटा हुन्थ्यो भने d सँग पनि इन्टु हुन्थ्यो तर थर्ड वटा छ त यो माथि जान्छ त माथि जाँदा 4 हुन्छ त मजाले 4 हुन्छ त 4 गर्दाखेरि के फेरि यही आउँछ सेम प्रुभड आधा गर्दा अथवा पिण्डलाई 2 गुना बढाउँदाखेरि पनि फरक परेन सेम त्यही हाम्रो आउँछ एन्सर कहिले काहीँ के भनिदिन्छ एउटा पिण्डलाई 2 गुना गर्ने त एउटा पिण्डलाई 2 गुना गर्दा कति हुन्छ मानौं एउटा पिण्डलाई 2 गुना गर्दा एउटा पिण्डलाई यहाँ 1 लेखिदिन एक पिण्डलाई 2 गुना गर्दा दूरी आधा नराख्ने दूरी स्थिर राख्ने ल 2 गुना गर्दा के हुन्छ स्थिर हामी राखेछौं दूरीलाई के भन्यो दूरीलाई स्थिर राखेछौं दूरीलाई स्थिर राख्दा ल अब स्थिर राख्दाखेरि हामी दूरी त स्थिर राख्यौ एउटा पिण्डलाई मानौ कसैलाई m2 लाई 2 गुना बढायो त m2 लाई 2 गुना गरिदिने दूरी त d छ त्यसलाई स्थिर राख्यो कहाँ छ दूरी यसलाई स्थिर राख्यो मात्र d भयो अब यसमा के गर्ने फेरि त्यही वाला नियम अब d छ त d यहाँ एउटा पिण्डलाई गर्दा अब यहाँ गर्दाखेरि 2 पनि फरक परेन यहाँ 2 थियो 2 मजाले गर्न मिल्छ त f इन्भर्सली प्रोपोर्सनल 1 बाई d स्क्वायर को d स्क्वायर d त स्थिर छ त्यसपछि हाम्रो के हुन्छ यहाँनिर अलिकति चेन्ज गरिदिन्छ दुवैलाई मर्ज गर्दाखेरि f2 m1 m2 बाई d स्क्वायर मजाले भयो अब देख f2 यसलाई हटाउनको लागि यो इन्भर्सली प्रोपोर्सनल हटाउनको लागि हामीलाई एउटा कन्स्टेन्ट थप्नु थियो त ठुलो g m1 m2 बाई d स्क्वायर अब यहाँ 2 छ त 2 यहाँ लेखिदिने 2 को 2 भयो अब 2 लाई फेरि कसरी लेखिदिने f2 अब देख अब 2 इन्टु ठुलो g m1 m2 बाई d स्क्वायर अब देख 2 छ यति गर्दाखेरि हाम्रो फर्स्ट को त f1 आइरहेको थियो हैन त यो के छ हाम्रो f2 हो त हाम्रो यहाँ देखि त हाम्रो f1 हो त के गरिदिने f2 इक्वल टु अब 2 गुना छ त 2 गुना f1 बाकी त छ ल यतिकै प्रुभड
आधा गर्दा दोबर गर्दा तेबर गर्दा पनि फरक परेन। मात्र के दूरी भन्छ पिन भन्छ सेम यही प्याटर्न राख्ने, मात्र त्यसको आधा भनिरहेछ, एउटालाई भनिरहेछ अथवा दुईवटालाई भनिरहेछ, त्यसलाई त्यति गर्ने, बाँकी केही यसमा अप्ठ्यारो खाले पनि छैन।